गीत रिलिज भएपछि कस्तो प्रतिक्रिया आयो उहाँसँगै बुझौँ। कार्यक्रममा यहाँले स्वागत। थ्याङ्क यू भेरी मच। अडियन्सहरूसँग बस्नुभन्दा पनि अब सबै हाम्रो मिडियाकै साथीहरू होइन दाइहरू रमाइलो भयो। मलाई चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? रमाइलो भएको थियो। 4 डेज जति भएको थियो हाम्रो सुटिङ। कविताले गर्नुभएको कोरियोग्राफी अनि रमाइलो भयो। डान्सभन्दा पनि बेसी त्यहाँ प्लेहरू छ होइन, यस रमाइलो भयो। सबैजनासँग एकदमै रमाइलो भयो। स्वरूपसँग मेरो फर्स्ट टाइम हो, वर्षासँग पनि फर्स्ट टाइम हो, माङ्गी दाई जित्दाईसँग पनि मेरो फर्स्ट टाइम हो। सबैजना एकदम कोअपरेटिभ, हाम्रो जस्तो कलिग अब हाम्रो को एक्टर भन्दा पनि एकदम फ्रेन्ड जस्तो भएर काम गरेको होइन। तर सबैजनासँग एकदम सजिलो पनि भयो, एकदम एकदमै धेरै रमाइलो भयो। यो सबै हाम्रो पोखरातिरको। मेरो क्यारेक्टर चाहिँ फिल्ममा चाहिँ एकदम सिम्पल क्यारेक्टर हो, त्यस्तो भास जस्तो केही पनि छैन। सिम्पल एउटा केटीको क्यारेक्टर हो। यसो दिपक दाई, दिपा दिदी, विकास दाईहरूले मलाई भनिराख्नु भएको थियो। अनि त्यस्तो केही पनि भएन, उहाँले नर्मल भन्नुभयो। अनि पछि अभियसली अब उहाँसँग काम गर्नु पाउनु भनेको मेरो लागि पनि एकदम ठुलो कुरा हो होइन। त्यही भएर पनि इजिली भयो। त्यसरी कम्पेयरै गर्न मिल्दैन, बिकज दुइटा डिफ्रेन्ट डिफ्रेन्ट जनरको गीत हो होइन। फिल्म डिफ्रेन्ट हो, अब एक्टरै डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ भनौँ न। प्याटर्नै त्यो गीतको प्याटर्नै लोक प्याटर्न हो, यो अर्को डिफ्रेन्ट प्याटर्न हो। दुइटा गीतलाई चाहिँ कम्पेयरै गर्न मिल्दैन कि यसको आफ्नै अडियन्स हुन्छ, त्यसको आफ्नै अडियन्स हुन्छ। कति अडियन्सले यो गीत मन पराइदिन्छ, कति अडियन्सले त्यो गीत मन पराइदिन्छ, कति अडियन्स त्यो गीत मन पराइदिनुहुन्न, यो गीत मन पराइदिनुहुन्न, त्यस्तो हुन्छ। त्यो कम्पेयर गर्न मिल्दैन। होपफुली यो पनि मन पराइदिनुहुन्छ होला। त्यो त मैले 2 रुपियाँमा पनि त्यो 11 अहिले आजसम्म 11 मिलियन भ्युज पुगिसक्यो। त्यो धेरै एक्सपेक्ट गराएको थिइनँ होइन। अब सबैले मन पराइदिनु, त्यस्तो एक्सपेक्ट गरेर सुटिङ गर्ने बेलामा अरू फिल्म गर्ने बेलामा त्यो मिलियन भ्युज पुग्छ, त्यो त जस्ट नम्बर होइन, नम्बर मात्रै हो। कतिले हेरिदिनु भएको छ भने त्यस्तो त्यो एक्सपेक्टेसन राखेर गीत गरिँदैन। अब आफ्नो बेस्ट दिने हो, कति मन पराइदिनुहुन्छ मन पराइदिनु न भन्ने हो। बिहाइन्ड द सिन त सबै हुन्छ नि, टाइमै हाम्रो त एभ्री टाइम हामी रमाइलो हुन्थ्यो। त्यस्तो एक्ज्याक्टली यही भन्दा पनि हाम्रो टिमै एकदम रमाइलो भएर म त हुन्छ नि एकदम चेरिस गर्छु त्यो मोमेन्ट के अहिले। एकदमै रमाइलो भयो सबै टाइम। त्यसको स्टोरी अब ब्याक स्टोरी एकदम भयङ्कर छ होइन, अलिक भन्न मिल्दैन त्यसको चाहिँ। अन्त जस माया गरेर हामी एकअर्कालाई एकदम मेरो लाला मेरो बाबा भन्यो नाइ, त्यसमा लाज लाग्छ अहिले। मेरो लाला मेरो बाबा धुर्मुसको स्टाइलमा भन्ने सुनेको थिएँ। खासमा धुर्मुस दाईको चाहिँ अब माग्ने दाईले गर, जित दाईले गर, जित दाईको मैले गरेर मेरो अरूले गर, त्यत्तिकै जस फेमस हामी बिच। कमेडी भन्ने बित्तिकै म पनि आइएम मोर फेसिनेटेड टु कमेडी मुभीहरू होइन। अरू लाइक सिरियस मुभी लभ स्टोरीहरू भन्दा पनि मलाई कमेडी मुभी चाहिँ हेर्नु रमाइलो पनि लाग्छ, र कमेडी मुभीमा एसोसिएट भएर काम गर्न पनि मन थियो एकदमै होइन। तर मेरो क्यारेक्टर चाहिँ मुभीमा कमेडी भन्दा पनि सिन वाइज चाहिँ कमेडी छ होइन। तर मेरो क्यारेक्टर चाहिँ कमेडी क्यारेक्टर चाहिँ होइन, सिरियस त होइन, नर्मल क्यारेक्टर हो तर कमेडी चाहिँ होइन, त्यस्तो सिरियस पनि होइन। ला त्यो त केही पनि भन्नु मिल्दैन अहिले। हजुर, त्यो अब एकै ट्रेलर आएपछि सिधै फर्किने चाहिँ खासै यही टाइम भन्ने थाहा छ, जस फर्किनुहुन्छ होला अब चाँडै नै, किनकि उहाँको पनि फिल्मको प्रमोसनहरू स्टार्ट हुँदैछ होइन, रिलिज हुँदैछ 2 रुपियाँ भदौमा। सो आउनुहुन्छ होला चाँडै। त्यस्तो प्रेसर त म कहिले प्रेसर लिँदै लिँदैन होइन, बरु सुटिङको टाइममा चाहिँ प्रेसर लिन्छु, त्यो रिलिजको टाइममा त्यस्तो प्रेसर लिँदैन म कहिले पनि। देन 2 रुपियाँमा त मेरो एकदम गेस्ट अपियरेन्स मात्रै हो, गीतमा मात्रै हो होइन। त्यही भएर पनि त्यसमा त प्रेसर झन् छँदै छैन। अब निशुल्क मुभी भएको भएर त्यो आफ्नो अर्कै ठाउँमा छ होइन। अब छक्का पन्जाबमा त झन् यति धेरै टिम छ कि त्यो प्रेसरै यति डिभाइड हुन्छ क्या सबैजनालाई। म मात्रै सोलो एक्टर भएको भए चाहिँ अलिकति प्रेसर झन् धेरै हुन्थ्यो होला। यति धेरै एक्टरहरू सबै प्रेसर डिभाइड भएको भएर प्रेसर चाहिँ हुँदैन। अब होपफुली दुइटै मुभीले राम्रो गर्छ होला। म गीत गाएर ए दाजु न समाउ नारीमा जान्न म त डिजेलको गाडीमा हिलो लाग्ला नाइलनको सारीमा। अडियन्सहरूलाई भन्ने भनेको त्यही हो, अब अहिलेसम्म के कति काम मन पराइदिनु भएको छ होइन, त्यसको लागि थ्याङ्क यू भेरी मच। आई ट्राइड माई बेस्ट टु डु होइन, त जति काम गरेको छु एकदम अनेस्ट कमेन्ट दिनुभएको छ त्यसको लागि थ्याङ्क यू भेरी मच। र आज भर्खर गीत रिलिज भएको छ नाइलिनको सारीमा, त्यो पनि हेरेर एकदमै अनेस्ट कमेन्ट दिनुहुन्छ भन्ने सोचेको छु, त्यही हो। थ्याङ्क यू भेरी मच। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।